आदरणीय दर्शक महानुभावहरू, आज हामी यो माईस्थान मन्दिरमा छौँ। यो चाहिँ इलाम नगरपालिका छेउमा छ, होइन? यो माईस्थान मन्दिरै हो नि भाइ। आज चाहिँ हामी साथीहरू हुनुहुन्छ, निर्मल दियाली, तपाईँको परिचय? सजिता राई। सजिता राई, तपाईँ कलेज पढ्नुहुन्छ होइन? हजुर, कलेज पढ्छु। मरबा क्याम्पस। तपाईँको? मेरो एलिना राई। म योगेश फाक्ने हो। म अतीत यौँ। र म चाहिँ देशराज निर्माण हो। आज हामी साथी साथी भेट भएका छौँ, एउटा कामको सिलसिलामा भेट भयो, अनि यसो रमाइलो कुराकानी गरौँ भनेर तपाईँहरूसँग हामी आएका छौँ। एकचोटि के भयो अरे भने नि, जस्तो एउटा स्कुलको कल चोरी भएछ क्या, होइन है? कल चोरी भएछ एउटा स्कुलको, अनि त्यो चाहिँ एउटा सरले लगेको रहेछ क्या, चोरेर भने निकालेर जे गरेर भए पनि लगेको रहेछ। त्यो चाहिँ भूगोल पढाउने सर रहेछ, होइन? अनि सबैले कल्चर सर भन्ने अरे क्या, स्कुलमा आउने बित्तिकै कल्चर सर आयो, ऊ कल्चर सर आयो भन्ने अरे क्या पहिला सबैले। अनि साह्रै भएन र एक दिन चाहिँ क्लासमा यस्तो भन्यो अरे क्या, हेर नानी हो, पृथ्वी गोलो छ है, पृथ्वी गोलो हुन्छ, यो आफ्नै ठाउँमा घुमिरहन्छ क्या, र यसरी घुम्दाखेरि कहिलेकाहीँ स्कुलको कल हाम्रो आँगनमा पुग्छ क्या भनेर भन्छ। म कल्चर होइन क्या, यो पृथ्वीको घुमेको कारणले त्यस्तो भएको भन्यो। अनि चाहिँ एउटा सर चाहिँ आउने अरे होइन, अनि रामायण पढाएको पनि 12-13 वर्ष भइसकेको थियो अरे एउटा क्लासमा, ए रामायण सम्बन्धी सबै जान्ने होइन, अन्त रामायणको बारेमा सबै जान्ने, अनि अल्छी लाग्ने क्या, अनि खैनी खाँदै यस्तो खैनी मार्दै, ए रामायण भनेको यस्तो हो उस्तो हो भन्ने अरे, तर कसैले विद्यार्थीले ध्यान पनि नदिने, अब ध्यान दिएको छ छैन भने उसलाई वास्ता पनि नहुने के। अनि एक दिन चाहिँ यस्तो निरीक्षक आएर हेरेको, केही छैन त पढाइ त, ऊ उता आफ्नो धुनमा खैनी मार्दै दिइरहेछ होइन, पढा भनिरहेछ, विद्यार्थीहरू आफ्नो धुनमा खेलिरहेछ, लु यसले राम्रो पढाएन छ भन्ने भयो क्या। अनि त्यस पछाडि निरीक्षकले चाहिँ क्वेसन गरेछ क्या, यो शिवको धनी चाहिँ कसले भाँचेको भनेको, हरि झुरुक्क उठेर हरि भन्ने मान्छेले नि, सर मैले त होइन है, किनभने जहिले पनि जे काम बिग्रियो भने पनि मलाई नै लाउँछ सर, म चाहिँ होइन भन्छ। अनि त्यो सरले चाहिँ फेरि के भन्छ अरे, त्यो पढाउने सरले चाहिँ, होइन सर यही हो, यही हो हाम्रो स्कुलमा फटा नै यही मात्र छ, यही हो भन्छ अरे क्या, यहीले नै भाँचेको हुनुपर्छ, त्यो शिवको धनी यसैले भाँचेको। अनि निरीक्षण त हेरेको हेरेको होइन, अनि माथि गएर क्या प्रिन्सिपललाई अब सुनाउनु पऱ्यो नि त, सर पनि राम्रो पढाइ छैन होइन, तपाईँ हाँस्दै हुनुहुन्छ, अब राम्रो। अनि प्रिन्सिपलले चाहिँ अब, सर तपाईँको टिचर त कस्तो हो, यहाँ सुन्नु, टिचर कस्तो हो, तपाईँको टिचर त कस्तो हो, अनि हरिले मैले शिवको धनी मैले भाँचेको होइन भन्छ, अनि तपाईँको टिचरले उसैले भाँचेको भन्छ त अनि भनेर क्या। अनि प्रिन्सिपलले छक्क परेर, होइन सर होला हौ भन्छ अरे क्या, किनभने नि हाम्रो त्यो 9 क्लासमा त्यो बाहेक चकचकै पनि छैन। लु अब यो प्रिन्सिपलको पनि खुसी कुरो छ भन्ने भयो, अनि सञ्चालक समितितिर पुग्नु पऱ्यो नि त कुरो होइन, अनि पुष्पा तिमसिंह आयो अरे होइन सञ्चालक समितिमा पुग्यो अरे होइन, उता उता उता, अनि सञ्चालक समितिमा पुर्यायो अरे होइन, होइन तपाईँहरूले कस्तो सर लाग्नु भएको छ, कस्तो प्रिन्सिपल लाग्नु भएको छ भनेर, के भयो सर भने, होइन कि शिवको धनु कसले भाँचेको भनेर मैले सोधेँ, सरले भन्नुभयो हरि भन्छ मैले होइन भन्छ, अनि प्रिन्सिपललाई सोध्छु होइन त्यसैले भाँचेको, यो तपाईँहरूको कस्तो हो, कस्तो कस्तो सरहरू राखेको भन्छ क्या। अनि सञ्चालक समिति त लास्ट डराएर नि त, अनि लु सर जे जस्तो भए पनि यो कुरा चाहिँ बाहिर नलगाउनु होइन, हाम्रो गुडविलको कुरा छ नि त, इज्जतको कुरा छ, इज्जत जान्छ कि, अरू त्यो शिवको धनु कति खर्च लाग्छ होइन, मै बनाइदिन्छु, हामी सञ्चालक समितिले खर्च निकालेर त्यो शिवको धनु हामीले बनाइदिन्छौँ, तर यो बाहिर चाहिँ नलगाउनु पर्छ शिवको धनु खासमा कसले भाँचेको हो। अनि यो पिस सुनाए सबैलाई सुनाए होइन, अनि भरे सबै ध्यान दिएर एकजना बुढो मान्छेले सुनिरहनु भएको थियो नि त, अनि भरे लास्टमा त नि त्यो अर्को पिस बनेको क्या त्यहाँ चाहिँ, अनि सबै हाँसे, अनि बुढो मान्छेलाई चाहिँ हाँस उठेन क्या, अघिदेखि चिन्ता रहेछ, अनि के भन्नुभयो, अनि नानी यो शिवको धनु चाहिँ कसले भाँचेको रहेछ भन्छ। पृथ्वी नि त्रिभुज आकारको छ भन्छ अरे क्या नानीले नि, अनि टेन्सन भन्दा लास्टै त्रिभुज आकारको
नानी पेटी त गोलो हुन्छ त भनेको पत्याउँदैन, सरले नै सिकाएको त्यस्तै हो हामीलाई भन्छ। त्रिभुज आकारको सरले जिद्दी गर्छ क्या, अनि प्रिन्सिपललाई गएर थर्काउनु पऱ्यो नि त। के हो प्रिन्सिपल साहब, हँ तपाईँहरूको पारा हुने के भयो भन्छ नि क्या प्रिन्सिपल, उस्तै रिसाएर नि पुरा फाइल भइरहेको छ प्रिन्सिपल चाहिँ है। अनि तपाईँहरूले त अनि पृथ्वी त त्रिभुज आकारको छ भने पढाउने, प्रिन्सिपल झन् रिसाएर ए त्रिभुज आकारको छ भन्दै छ भन्छ अरे क्या, ए त्रिभुज आकारको छ भनौँ भन्दै रिसाउँछ। अँ त्रिभुज आकार आजै दुई चार महिना फिर्न दिनु म झन्छ त्यो लास्ट विषयमा हाम्रो युट्युब च्यानलमा एसएसटिभी युट्युब च्यानलको यो लास्ट आजको लागि। अनि थुक्पा र मोमो साटेर कसरी खायो अरे, बुढो मान्छे आयो होइन, नानी मोमो पाउँछ यहाँ भने मोमो पाउँछ बाजे ठक्क ल्याइदियो होइन तताएर। अनि यसो सम्झ्यो अर्कोले थुक्पा खाँदैछ होइन, जाडो छ अनि थुक्पाको सुप त मिठो हुन्छ होला भन्ने बुढोले सम्झ्यो क्या। अनि फेरि नानी यो मोमोसँग थुक्पा अलिक साटेर खानु पाइँदैन भनेर क्या। अनि यसो हेरेको अब तपाईँ जस्तै सानो थियो अरे क्या चेली, अन्त विचार गरेर अरे बुढो मान्छे माया माया लाग्यो अरे, अँ पाइन्छ बाजे खाने हो भने मोमो लगेर थुक्पा ल्याइदियो अरे, अनि मजाले मिठो आमा कस्तो मिठो छ। अनि त्यस पछाडि त पैसा नतिरी गयो अरे क्या, अनि बाजे बाजे पैसा पैसा भनेर क्या बोलाएर नि, बाजे पैसा भन के को पैसा हो नानी भन्छ अरे क्या उता, अन्त थुक्पाको पैसा नि बाजे भनेको, अनि थुक्पा त मैले मोमो भन्छ अरे क्या, ल हुन्छ त्यसो भने मोमोको भाव पनि पैसा दिनु ल भइको बाजे मोमोको भाव पनि पैसा दिनु न त त्यसो भए भन्छ अरे होइन। उता चाहिँ अनि मोमो मैले खाएकै छैन। हस् धन्यवाद छ, आज हामीले च्यानलबाट चाहिँ एकदमै रमाइलो यो चुड्किलाहरूको जोक्सहरूको भिडियो बनाएका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला अनि सेयर पनि गर्नुहोला। सबैजनालाई नमस्ते गरौँ, नमस्ते।